युद्धभित्रको प्रेम। आज तपाईको सामु मैले यही कथा लिएर आएको छु, सुनेर साथ दिनुहोला है। धेरै भएको थियो मैले रोहिणीलाई नभेटेको, यस्तै भयो होला 9 वर्ष जति। अन्तिम पटक मैले उनलाई डाँडागाउँको पोस्टमा सर्चमा जाँदा भेटेको थिएँ। त्यसपछि बेपत्ता भएकी उनी अहिले उही डाँडागाउँ नै जाने त्यही आर्मी पोस्टमै भेटिएकी थिइन्। झन् राम्री पो देखेँ। साथमा लगभग 7 वर्ष जतिको चञ्चले छोरो पनि थियो। त्यो देख्दा मन एक तमासाको हुन पुगेको थियो। कता कता खल्लो महसुस गर्दै थिएँ। उनलाई भेट्न पाउँदा भने खुसीले भुइँमा खुट्टा नै थिएन। यतिका वर्षपछि ऊ भेट्दा पनि उस्तै रूप रङ हिँडाइ देखेर म अचम्मै पो भएँ त। गोरी, अग्ली, लामो अनि कालो कपाल, निलो निलो आँखा, सबै उस्तै। फरक थियो त मात्रै उनको शरीर अलिक फैलिएछ, भन्नाको मतलब अलिक मोटी भइछन्। झन् झन् सुन्दर देखेँ मैले। रोहिणी कहिले आयो? मैले कुराकानी सुरुवात गर्ने मन चाहेर सोधेँ। उनी झस्याङ्ग भइन्, किनभने म एक्कासी उनको नजिक पुगेर यो प्रश्न गर्न पुगेको थिएँ। उनले मलाई यादै गरेकी थिइनन् क्यारे। मैले भने उनलाई अघि नै त्यो उकालोमा छोरो डोर्याउँदै आउँदै गरेको देखेको थिएँ। आमै, राजु तिमी त यही पोस्टमा पो छौ? उनी आश्चर्यचकित भइन् मलाई त्यहाँ देखेर। हो नि, म नगरकोट ब्यारेकबाट 2 महिना भयो यहाँ पोस्टिङ भएको। अनि तिमी चाहिँ कहिले आयौ नेपाल? म नि दङ्ग पर्दै थिएँ रोहिणीलाई वर्षौंपछि भेट्दा। काठमाडौँ आएको त भयो 1 महिना जति। म तल सहरतिर नै बस्छु। आमाकोमा चाहिँ आज जानलाई हिँडेको। उनी त्यो ठाडो कालो करिब 1 घण्टामा उक्लिनु होला। अलि थकित अनुहार देखेँ। तुरुन्तै ए श्याम, लौ 3वटा मेच लिएर आ त भनिहाले। हस् सर भन्दै श्यामले मेचभित्र अफिसबाट झिकेर ल्याइहाल्यो। बस न रोहिणी, निकै थकित देख्छु। तिमीलाई सायद शरीरले अब साथ दिन छोडे जस्तो छ। पहिले पहिले त पातली थियौ र पो मृगको पाठा जसरी उफ्रिँदै हिँड्थ्यौ। आँसुको फोहरा फुट्यो यहाँ। कति वर्ष सुन्दै थिएँ आँसुका गुन्जन। म पनि उनलाई साथ दिन सँगसँगै हाँस्न थालेँ। उनले हो नि राजु, अब चाहिँ यो ज्यानले पनि आराम गर भन्ने जस्तो छ। हेर न, यति 1 घण्टाको उकालोले पनि मलाई थकित तुल्यायो। झन् यो छोरो त पहिल्यै पछि बसौँ भन्दै थियो। उनले भनिन्। छोराको बाबुको हालखबर जान्ने मनसायले सोधिहाले। अनि छोरोको बाबु खै त? उहाँ त यहाँ हुनुहुन्न, उतै इन्डियामै हुनुहुन्छ। हामी काठमाडौँ आएको धेरै भएकै छैन। म र छोरो मात्रै फुपूसँग आएको। सायद रोहिणीले अलिक खल्लो महसुस गरिन्। अनि तिमी एक्लै पो अहिले गाउँतिर हिँडेको? मैले कुरो मोड्ने विचारले सोधेँ। हो त, म यहाँबाट भागेर गएपछि यसपालि नै हो नेपाल फर्किएको। आमालाई भेट्ने औधी मन लागेकोले आएको आज भन्दै थिइन्। ए राम्रो नि, यो त आफ्नो जन्मदिने आमालाई बिर्सिनु पनि त हुन्न। मैले उनको कुरालाई प्रश्रय दिनका लागि भने। त्यो त हो, तर नेपालमा धेरै बस्दिनँ म, केही महिनामा नै फर्किन्छु होला, उनी निराशताको साथ भन्दै थिइन्। किन र? म अत्यासिएँ। नेपाल बस्न मन छैन? सायद म उनीसँगको फेरि हुने बिछोडको कल्पनाले डराउँदै थिएँ। उनी दुखित देखिन्थिन्। खै के बस्नु, सधैँको बन्द, हडताल, भ्रष्टाचार, सर्वत्र स्वार्थ व्याप्त देख्छु। केही परिवर्तन हुन्छ भन्ठान्यो, त्यो बेलामा सङ्घर्षको मैदानमा उत्रँदा खै के पायौँ? जसरी नि यो जीवन बाँच्नै पर्ने, आदर्शको कुराले पेट नभरिने। उतै आम्दानी राम्रो छ, म त फर्किन्छु उतै, उनले भन्दै थिइन्। ओहो, मैले उनको मनोभाव बुझेँ। सायद उनी उही बितेका द्वन्द्वकालको आफ्नो अतीतमा घोत्लिँदै थिइन्। मैले कुरा मोड्ने प्रयासमा अनि कारोबार चाहिँ के छ त्यहाँ भनी सोधिहालेँ। उनी अब केही उत्सुक भइन् कुराकानी अगाडि बढाउन। अनि हाम्रो काश्मीरमा स्याउको बगैँचा छ। उही बगैँचामा हातखुट्टा खियायो बस्यो। आम्दानी राम्रै हुन्छ। खाना लाउन पुगी केही बचत पनि गरेका छौँ, उनले भनिन्। यसो भनिराख्दा उनमा मैले सन्तुष्टिका भावहरू प्रष्टसँग पढेँ। जे होस्, कुनै समय मेरो दिलमा सजिएकी मेरी रानी आज अर्कैको हुँदा पनि खुसी थिइन्। यसैमा म पनि खुसी थिएँ। तर यो मनोदशालाई उनको अगाडि देखाउन भनी
मन लागेन, त्यसैले मौन बसे। कुराकानी गर्न त उनी पनि आतुर थिइन् सायद। तिम्रो बिहे भयो कि भएन भन्दै मलाई सोधिन्। मलाई अलिक असजिलो लाग्यो, तैपनि उत्तर दिन करै लाग्यो र भने, भयो नि, के गर्ने, तिमी टाढा भयौ त। सानी छोरी पनि छे, 2 वर्षको। झट्ट यति भन्ने बित्तिकै उनको मुखाकृति हेरे, कता कता नमिठो अनुभव गरे झैँ लाग्यो। सायद उनी पनि ती बितेका पलहरूको तरेलीमा तैरिन लागिन् क्यारे। जुन दिनहरूमा हामी एउटै स्कुलमा एउटै कक्षामा अध्ययन गर्थ्यौँ। हामीले कक्षा 9 सम्म सँगै पढ्न पाएका थियौँ। सधैँ झगडा गर्थ्यौँ, तर त्यो झगडाभित्र पनि हाम्रो माया झल्किन्थ्यो, आत्मीयता झल्किन्थ्यो, आत्मीयता अनुभव गरिन्थ्यो। कुनै दिन भेट्न आउँदा र रिसारिस नगर्दा दैनिकीमा कतै अपुरो महसुस गर्थ्यौँ। उनीसँग झगडा गर्न पनि निकै मजा आउँथ्यो। म उनको कपाल पछाडिको बेन्चमा बसेर बेसरी तानिदिन्थेँ अनि उनी पछाडि फर्केर मेरो हातमा हान्थे। म त्यो स्पर्शले रोमाञ्चित हुन्थेँ अनि कानमा खुसुक्क म तिमीलाई माया गर्छु भनिदिन्थेँ। उनी रिसले नाक फुलाउँदै ठुल्ठुला आँखाको हेराइ मतिर फाल्थे। म त्यही हेराइमा आत्मसन्तुष्टि पाउँथेँ। सँगैको दौतेरी भएकोले होला हामी एकअर्कालाई तँ भनेर सम्बोधन गर्थ्यौँ। तँ यो सम्बोधनमा अरूभन्दा नजिकपना आभास हुन्थ्यो। किन सामिप्यताको अनुभूति गर्न पुग्थेँ। मेलापात होस् वा गोठालो जाँदा होस्, हामी प्राय सँगै हुन्थ्यौँ र म त्यहाँ पनि उसै गरी उनलाई जिस्काएर धुरुक्कै पार्थेँ। उनी मलाई कुट्न भनी कहिले मकैको ढोड त कहिले बनमाराको सिर्काना लिएर लखेड्थे। तर म केटा मान्छे के भेटाउँथे, बिचरा उनी थकित हुन्थे। मलाई उनकी त्यो पसिनाले लफ्राक्क भिजेको अनुहार देखेर असीम माया पलाउँथ्यो अनि भेटोस् भन्दै बिस्तारै दौडिन्थे। भेटेपछि मेरो खुट्टामा दुख्छ कि जसरी मायाले बिस्तारै हान्थे। उनी पूर्ण रूपमा सन्तुष्टि थिइन्। सायद यहीँनिर हाम्रो माया अंकुराइसकेको थियो। हाम्रो प्रतिवाद र रिसहरूमा प्रेमको अझ प्रगाढ हुने मौका पाउँदै थियो। मेरो व्यक्त प्रेम अनि उनको अव्यक्त प्रेम, यही नै हाम्रो द्वन्द्व चल्थ्यो। म उनीसँगको काल्पनिक दुनियाँमा सैर गर्थेँ। उनको स्निग्ध मुहारमा आफ्नो प्रतिछाया भेट्थेँ। उनी बिनाको संसारको म कल्पना नै गर्न नसक्ने अवस्थामा थिएँ। हाम्रो यो सम्बन्ध खुल्ला किताब जस्तै थियो। घर परिवार, टोल छरछिमेक सबैलाई हाम्रो प्रेम सम्बन्धको बारेमा थाहा थियो। सबैको स्वीकारोक्तिले झनै हाम्रो माया कसिलो बनेको थियो। सजिलै कसैले पनि चुडाउन नसक्ने हामी ढुक्क थियौँ। कतै कुनै अवरोध थिएन हाम्रो प्रेममा। बाटो खुल्ला थियो, जहाँ हामी जसरी चाहन्थ्यौँ त्यसरी नै हिँड्न सक्थ्यौँ। तर यो विधातालाई स्वीकार थिएन। सायद वा कसैको नजर लाग्यो हाम्रो प्रेममा। जीवनको एउटा भुलले हामी बीच फाटो ल्याइदियो। हाम्रो खुसीको संसारमाथि एसिड छरिदियो, जसको पोलाइले हामी असह्य हुन पुग्यौँ। कुरो त्यस्तै 53 सालतिरको। त्यति बेला माओवादीहरूको भूमिगत युद्धको सङ्ग्राम चलिरहेको थियो। उनीहरू आफ्नो दस्तावेज बढाउन गाउँ गाउँ जनविद्रोहको ज्वालासहित भित्रभित्रै सल्किँदै थियो। स्कुलमा गएर विद्यार्थी सङ्गठन विस्तार गर्दै थिए। हाम्रो स्कुलमा पनि आए तिनीहरू। क्रान्तिकारी विद्यार्थीको नाममा कसो गरी रोहिणीको नाम पनि राखिदिएछन्। थाहै नभएको बाटोमा रोहिणीको यात्रा सुरु हुँदै थियो। मैले उनलाई नसम्झाएको होइन त्यसरी नाम नलेखाऊ भनेर, तर कहीँ उनलाई कस्तो भूत सवार थियो, मैले भनेको मान्दै मानिन। केही दिनपछि नै सुराकी लागिहाल्यो। पुलिसले रोहिणीलाई समात्न आफ्नो दस्तावेज सहित घर घेर्न पुगिहाल्यो। कसो गरी बुबाले पछाडिको झ्यालबाट हाम फाल्न लगाउनु भएछ र बेपत्ता भइन्। भागेर उनी साङ्गीले फुपूको घरमा पुगिछन्। त्यहाँ पनि पुगेछन् पुलिसहरू। भागाभागको खेलपछि उनी लडाकु साथीहरूको सम्पर्कमा पुगेछन्। अन्जानमै उनी अब माओवादीको सक्रिय युवा कार्यकर्ता बन्न पुगिन्।
त्यसैले आफ्नो भूमिगत नाम पनि अञ्जना भनेर राखिदिएछन्। घर फर्किने वातावरण नै थिएन। फर्क्यौँ समातेपछिको सजायले भयभीत, नफर्क्यौँ भने उतै बेपत्ता हुने डरबीच उनी परेकी थिइन्। घरमा रातो दिन आर्मीको सर्च अनि खोज तलासीले उनमा झन्झन क्रान्तिको ज्वाला दन्किएको थियो। माओवादी के हो र के को लागि सङ्घर्ष गर्दै थियो भन्नेबाट बेखबर उनले लगभग 2 वर्षसम्म सुराकीको काम गरिन्। आफ्नो शरीरभरि पर्चा पम्पलेट बोकेर गन्तव्य स्थलसम्म पुर्याउने जिम्मा वहन गर्थिन्। साँच्चै नै अन्जानमा नै उनले पार्टी प्रवेश गरेकी थिइन्। यता म गाउँमै बसेर पढ्दै थिएँ। एसएलसीको परीक्षा चल्दै थियो। रोहिणी पनि आएकी थिइन् परीक्षा दिन। तर कसैको सुराकीले सुरक्षाकर्मीहरू आइपुगे। हेड सरले त्यो दिन उदारता देखाउनु भएको थियो। पछाडिको झ्यालबाट रोहिणी लगायत अन्य साथीहरूलाई पनि भगाउन सफल हुनुभएको थियो। उनको पढाइले निरन्तरता पाउनै सकेन। म भने झिरमा उनिएको माछा झैँ हुँदै थिएँ। जसोतसो एसएलसी पास गरे। यति नै बेला दाजुको मृत्युको खबरले मेरो घरमा आगो लगाइदिएको थियो। सैनिक जवानमा कार्यरत मेरो दाजुको एम्बुसमा परि निधन भएको खबरले म लगायत घरका सबै स्तब्ध भएका थियौँ। भाउजूको क्रन्दन, नानीको रुवाईले म बहिरो बन्न पुगेको थिएँ। म भित्र प्रतिशोधको ज्वाला रन्किँदै थियो। किन माओवादी भनेपछि मारिहालौँ जस्तो लाग्न थाल्यो। सायद त्यो मेरो आफ्नैको मृत्युले सल्काएको झिल्को थियो, जसले भयङ्कर आगलागी लगाउने सपना बुन्दै थियो। मैले अठोट लिएँ नेपाली सेनामा भर्ती भएर त्यो घाउहरूको बदला लिने। हुन त त्यतिखेर सेनामा हुनेहरू त परिवारको करकापमा परेर वा आफ्नो ज्यानको मायाले आफ्ना जागिर नै छोड्दै थिए। तर ममा एकहोरो बदलाको भूत चढेको थियो। मैले कसैको कुरा सुनिनँ। त्यसपछि त हाम्रो अलिकति भएको न्यानो मायाको अनुभूतिहरू पनि चिसिँदै गयो। उनी भूमिगत योद्धा, म नेपाली सेना। आगो र पानीको मिलन असम्भवै थियो। ममा संयमता हराएको थियो। त्यसै बखत मेरो पोस्टिङ सिंहदरबारभित्र भयो। उता रोहिणी अञ्जना बन्दै थिइन्। म यता राष्ट्रसेवकको भूमिकामा। हामी 2 किनारा हुन पुग्यौँ। सायद यही नै भाग्य विधाताको खेल थियो। अर्को वर्ष बल्ल बल्ल बिदा मिलाएर दसैँमा म घर हिँडेको थिएँ। मैले रोहिणीलाई भेट्ने सपना देख्न बन्द गरिसकेको थिएँ। किन उनी माओवादी हुन् भन्ने सत्य जब मेरो अगाडि आउँथ्यो तब रिस र घृणाको ज्वालामुखी फुट्थ्यो। उति विघ्न माया लाग्ने रोहिणीप्रति म अब कुनै वास्ता राख्दिनँ भनेर अठोट गरे। सदरमुकामसम्म मात्रै जान सकिने। घरमा पुग्ने वातावरण नै थिएन। आमा बालाई उतै बोलाएको थिएँ। सदरमुकाम पुगेकै दिन मेरो लागि जीवनको सबैभन्दा कठोर र दर्दनायक दिन हुन पुग्यो। 13-14 जनाको नेपाली सेनाको दस्ता बन्दुकको नालमा महिलाको वस्त्र बेर्दै सदरमुकामभरि आज अञ्जना मरी भन्दै झ्याली पिट्दै हिँड्दै रहेछ। मलाई एकछिन त सपना जस्तै लाग्यो। तर त्यो यथार्थतामा त्यो विपना थियो। म खङ्ग्रङ्ग भएँ। दिउँसै रात पर्यो। उनीहरूले साँच्चै नै रोहिणीको झोला, कपडा, जुत्ता बोकेर हिँड्दै थिए। यो खबरले ममा खुसी ल्याउनु पर्ने हो कि कुनै मेरो दाजुको हत्याराहरूमध्ये एउटा त मरी। तर त्यस्तो भएन। झन्झन मुटु दुख्न थाल्यो। केही सोच्नै सकिएन। यति पीडा भयो कि मलाई सहनै गाह्रो भयो। टाउको भारी भयो। उनको मृत्युको खबरले मर्माहित भएको थिएँ। पृथ्वी फनफनी घुमे झैँ लाग्न थाल्यो। एक्लै कोठाभित्र बसेर भक्कानिएर रोएँ। उनको मृत्युसँगै म पनि पल पल मर्दै थिएँ। संसार बिरानो लाग्न थाल्यो। बाँच्नुको कुनै तुक नै थिएन। सायद त्यो मेरो उनीप्रतिको अगाध माया थियो, जुन त्यस दिन पोखिँदै थियो, अश्रुको रूपमा अविरल रूपमा बग्दै थियो। दुई विपरीत ध्रुवको आकर्षण अझै बाँकी थियो क्यारे ममा। उनको मृत्युको कुनै रङ लगाएको थिएन। लगाएको थियो त बस विषादका रङहरू जुन न पखालिन्थ्यो न मेटिन्थ्यो। सायद त्यो हाम्रो निस्वार्थ प्रेमको उपज थियो। कुनै दिनहरूमा उनको नाम पनि सुन्न चाहन्नथे। मैले भनेको नमान्ने घमण्डी झैँ लाग्थ्यो। तर त्यो त झुट र भ्रम पो रहेछ। नत्र मलाई त्यस दिन त्यति धेरै पीडा हुन नपर्ने थियो।
रोहिणीको यादले मलाई पल पल तडपाउँथ्यो। म पल पल मरेर बाँच्दै थिएँ। मलाई अब जीवनप्रति मोह नै थिएन। दोहोरो भिडन्त हुँदा पनि जथाभावी फायरिङ गर्थेँ। मरे नि मरोस् भन्दै ज्यानै फालिदिन्थेँ। तर मान सकिएको थिएन क्यारे। हरेक पटक बाँच्दथेँ म। मलाई अब जीवनप्रति मोह नै थिएन। लगभग 7 महिनापछि म डाँडागाउँमा पोस्टिङ भएको थिएँ। नुवाकोटबाट इन्ट्री हुने र एक्जिट हुने यातायातका साधनहरूको सर्च गर्नुपर्ने थियो। त्यो दिन झिसमिसेमै चेकिङ सुरु गरियो। गाडी नुवाकोटबाट काठमाडौँको लागि हिँडेको थियो। चेकपोस्टमा आएर रोकियो। सबैजना बाहिर निस्किनका लागि भनियो। सबै वारवार्ती निस्किए। म भित्र अरू कोही बाँकी छ कि भनेर पसेँ। पछाडिको सिटमा कोही हल्लिए जस्तो लाग्यो। बसभित्र अँध्यारो अँध्यारो नै थियो। छाया चले जस्तो लाग्यो। केही शङ्कास्पद घटनाको भयले शरीर झननन भयो। तर फेरि साम्य देखेँ। अलिकति ढुक्क भएँ। अनि कौतूहलताले बास जमाउन थाल्यो। के रहेछ भनेर जान्न मन लाग्यो। बिस्तारै अगाडि बढेँ। हेर्छु त कुनै महिला पछ्यौरीले शरीर पुरै ढाकेर गुजुल्टो परेर सुतिरहेको रहेछ। पछ्यौरी बिस्तारै उगारे। अज्ञात भएले मन उड्दै थियो। तर मैले सोचे भन्दा बिल्कुलै फरक शैलीमा उनलाई त्यहाँ देख्दा मेरो हातहरू काँप्न थाल्यो। कपाल नकोरेर महिनौँ भए जस्तो देखिन्थ्यो। कमजोरीले होला। अनुहार सेतो रगतै नभएको चाहिँ देखिन्थ्यो। उनीहरू कोही होइन, मेरै प्रिय रोहिणी थिइन्। म खुसीले गदगद भएको थिएँ। मरिसकेकी मेरी मायालुलाई साक्षात आफ्नो अगाडि देख्दा एकैछिन त सपना हो कि भन्ने भ्रम पनि पर्यो। फेरि आफैलाई चिमोटी हेरेँ। दुख्यो, होइन रहेछ, विपन्न नै रहेछ। विपन्न नै रहेछ भन्ने यकिन भयो। तर उनी त्यहाँ त्यस्तो अवस्थामा देख्दा मन छटपटी भयो। के गरौँ कसो गरौँ भयो। उनले मलाई चिनिन् क्यारे। एकहोरो हेरिरहिन्। तत्कालै भित्र कोही छ बाँकी भन्ने प्रश्नले मेरो दिमागलाई खलबलायो। छैन सर। एक्कासी मेरो मुखबाट यस्तो शब्दहरू निस्किएछन्। प्रथम पटक म आफ्नो कर्तव्यबाट चुक्दै थिएँ। मलाई थाहा थियो रोहिणीलाई उनीहरूले भेटे भने छाड्दैनन्। किन म आफ्नो प्रतिद्वन्दीलाई बचाउँदै थिएँ। म रोहिणीको जीवन चाहन्थेँ, मृत्यु होइन। त्यसैले झुट बोल्न मलाई किन्चित अप्ठ्यारो लागेन। मैले उनको आँखामा हेरिरहेको थिएँ। साह्रै सिकिस्त देखिन्थिन् उनी। निकै दिनदेखि अन्न पानी पेटमा नपरेको झैँ आभास गर्न पुगेँ। मन भित्रैबाट असीम माया पलाएर आयो। अङ्गालोमा बाँधेर क्वाँ क्वाँ रोइदिउँ जस्तो लाग्थ्यो। तर विवश थिएँ। मेरा हातखुट्टाहरू परिबन्धको सिक्रीले कसिएर बाँधिएका थिए। म चाहेर पनि उनीप्रतिको त्यो माया स्नेहलाई पोख्न सक्दिन थिएँ। सायद उनले मलाई चिनिन् क्यारे। पुर्लुक्क मेरो आँखामा हेरिन्। उनी क्षणभरमै शिर निहुराइन्। हामी बीच कुनै सम्वाद भएन, मात्र आँखाको भाका बोल्दै थियो। उनले मैले देखाएको त्यो सहानुभूतिको महसुस गरिन् कि कृपा दृष्टिसहितको एक नजर मतिर फ्याँकिन्। म बसबाट भारी मन लिएर उठेँ। एकछिनपछि बस त्यहाँबाट आफ्नो गन्तव्यतिर रफ्तारका साथ गतिमान भयो। म अवाक उभिरहेँ। बस जति टाढा पुग्दै थियो मेरो मुटु पनि कसैले चुडालेर लगे झैँ भान भयो। दौडने मन भयो। मुटु कटकटी खान थाल्यो। तर म विवश थिएँ। भोलिपल्ट मैले आमा बिरामी पर्नु भएकोले काठमाडौँ उपचारको लागि लैजानुपर्ने बहाना बनाई अफिसबाट बलजफ्ती बिदा लिएँ। मलाई आशा थियो कि रोहिणी उनको कान्छे फुपूकोमा हुनुपर्छ। म सिधै फुपूको घरमा पुगेँ। नभन्दै रोहिणी त्यहीँ रहेछिन्। हर्षले विभोर भएँ। मन फुरुङ्ग भयो। म नीला नीला गगन चुम्न उड्दै थिएँ। ओइलन लागेको बिरुवामा केही थोपा पानीका छिट्टा परेको अनुभूति गरेँ। उनी खाटमा पल्टिरहेकी थिइन्। मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुराइन् अनि इसाराले नजिकै बस्न अनुरोध गरिन्। नजिकै बस्न पाउनुको बेग्लै आनन्द थियो। सिरानीलाई अलिक ठाडो पारेर उनी बसिन्। मनले त भन्दै थियो सिरानीलाई होइन, आफ्नै काखमा राखौँ। तर कता कता डर लाग्यो। तत्कालै मनलाई थुमथुमाएँ अनि भने, तिमीलाई फेरि भेट्छु होला भन्ने त 10 मनमा 1 मनले पनि सोचेको थिइनँ। तिम्रो मृत्युको खबरले म आहत भएको थिएँ।
फिसिक्का हाँसिन्। मानौ कुनै रङ थिएन उनमा, केवल त्यो ज्यानलाई जसोतसो अडाएकी थिइन् भन्न थालिन्। साँच्चै नै मलाई पनि लागेकै थिएन अब यो जुनीमा तिमीलाई फेरि भेट्छु भनेर। तर दैव संजोग, हेर न, हिजो तिमी त्यस ठाउँमा नहुँदो हो त म आज यहाँ हुन्न थिएँ। तिमीलाई मेरो लाखौं लाख धन्यवाद। मलाई पोल्यो त्यो धन्यवादले पोल्यो। त्यो पोलाइलाई चिसो पार्नका लागि मैले भने, किन त्यस्तो कुरा गर्छौ? त्यो मेरो तिमीप्रति आसक्ति थियो। तिम्रो ठाउँमा अरू कोही हुँदो हो त म छाड्दिन थिएँ। तर तिमीमा खै के त्यस्तो जादु छ? मेरो हातहरू रोकिएको थियो अनि तिम्रो मृत्युको झुटा खबर कसले फिजायो गाउँघरमा। म अब त्यो रहस्य खोतल्न आतुर थिएँ। लामो श्वास फेरिन् रोहिणीले अनि भनिन् आफ्ना व्यथा कथा। केही भावुक अनि केही रोमाञ्चित हुँदै थिइन्। त्यो दिन म आमाको साह्रै न्यास्रो लागेर साथीहरूलाई पनि नभनी भागेर सदरमुकाम पुगेको थिएँ। मामा घरमा आमा आउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। कसैले सुराकी गरिदिएछन्। म त्यहाँ निहत्या पुगेकी थिएँ। म पुग्नु अगावै उनीहरू दलबलसहित तयारी अवस्थामा बसिसकेछन्। सदरमुकाममै भएकोले उनीहरूको बोलवाला थियो। हामी हमेसी त्यहाँ दिनमा जाँदैनथ्यौँ। उनीहरूले मेरो फोटो लिएर सदरमुकामभरि सोध्दै हिँडेछन्। म आउने खबर पाएपछि मलाई सिद्ध्याउने रणनीति चाल चलेछन्। मामा घर नजिकै पुग्दा कता कता मलाई अनौठो दुश्मनी चालको गन्ध आयो। मेरा आँखाहरू सशङ्कित हुँदै थिए। केही अप्रिय घटनाको अनुमान गरे, किनकि सदरमुकाममा अघि पछिको जस्तो चहल पहल थिएन। पसलहरू बन्द थिए। मेरो मस्तिष्कमा झड्का लाग्यो। यस्तो त कुनै युद्धको छेडखानी हुनु अघि हुने गर्थ्यो। मेरो अनुमान सही निस्कियो। मैले यति सोच्न नपाउँदै कतैबाट म भएतिर फायरिङ सुरु भयो। लडाकु साथीहरूसँग रहँदा बस्दा सिकेको केही युद्ध कौशललाई प्रयोग गरे। बन्दुकका गोली छल्नु चान्चुने कुरो थिएन। कसो कसो म ती गोलीका वर्षा छल्दै छल्दै जङ्गल भएतिर पुग्न सफल भएँ। जङ्गलमा पुगेपछि मलाई दौडन असजिलो भएकोले झोलाबाट ट्र्याक झिकेर लगाएँ अनि साथमा गोल्डेन जुत्ता झिकेर लगाएँ। चप्पल र कुर्ता चाहिँ त्यहीँ छोडेर भाग्नु पर्यो। गोली कहिले मेरो कुम नजिकैबाट जान्थ्यो, कहिले ढाडमुनिबाट जान्थ्यो, कहिले टाङमुनिबाट जान्थ्यो। मृत्युलाई नजिकैबाट निहाल्दै थिए। अजङ्गको शरीरको कुरूप अनि सातो नै लैजाला जस्तो मृत्युरूपी दानवहरूले मलाई पछ्याए झैँ लाग्दै थियो। जङ्गलमा दौडदा ऐसेलु र चुत्रोको झ्याङले शरीरभरि कोतरेर रक्ताम्य भएको थिएँ। तैपनि हार मान्नेवाली थिइनँ। शरीरलाई सकेसम्मको बल प्रयोग गरी अगाडि ठेल्दै लगे। मुसा र बिरालोको खेल जस्तै लुक्दै भाग्दै आफ्नो जीवन रक्षार्थ म चुनौतीसँग जुझ्दै थिएँ। म दौडिएको भुइँ रगतका थोपाहरूले सञ्चित हुँदै थिए। बेगसित भाग्ने क्रममा ठूलो छाँगामा पुगे अनि अगाडि बढ्ने बाटो समाप्त भएको थियो। कुनै अन्य मार्ग नपाएपछि यिनका हात लागेर पीडादायक जीवन वा मृत्यु पाउनुभन्दा त यही छाँगाबाट खसेर मरिए पनि मरियोस् भन्ने सोचाइले राम्रैसँग ज्वरो गाड्यो मनमा। अनि झम्मै हामफाले पारी तर्नलाई संयोग भन्नु वा मेरो दिन नपुगेर हो, तर्नै नसकिने त्यो ठूलो छाँगा कटिएछ। धडम्म भनी पारीपट्टिको खोजमा पछाडिन पुगेछु। श्वास प्रश्वास नै रोकिएला झैँ भएको थियो। एकछिन त त्यहीँ उठ्न नसकेर घोप्टिएँ। त्यो ठूला छाँगा तर्न नसकेको ठोकुवा गर्दै पक्कै पनि म त्यहीँ खसेर मरी भन्ठानेछन् उनीहरूले। मेरो कपडा र जुत्ता लिएर अञ्जना आज मरी भन्दै हर्षोल्लास सहितका ध्वनि जङ्गलभरि नै गुन्जयमान गर्दै फर्किए उनीहरू। केही राहत महसुस गरे। अब उनीहरूले मेरो खोजी नगर्ने कुरामा म निश्चित भएँ। बिस्तारै त्यो घायल शरीरलाई बल जफ्ती घिसार्दै काउलेमा पुर्याएँ। दिन ढल्न थालिसकेको थियो। म अचेत हुन लागिरहेको थिएँ अनि परालको कुन्युभित्र पसेँ। सायद म बेहोस भएछु। भोलिपल्ट वस्तुलाई पराल दिन कुन्युमा पराल तान्न आउने आमाले पो मलाई भेट्नु भएछ। घरमा लगी उपचार गर्नुभएछ उहाँले। होस आउन पुरै एक दिन लागेछ। पछि आमाले भन्नुहुँदै थियो। त्यसपछि म त्यहीँ
कहिले मलको भारी बोक्दै, कहिले बारीमा डल्ला फोड्दै बसेँ। केही महिना त्यसरी नै बिताएँ, तर स्वास्थ्य स्थिति झन्झन बिग्रदै गयो। सबैले काठमाडौँ गएर उपचार गर्नुपर्ने सल्लाह दिए। हिजै हिँडेको थिएँ त्यहाँबाट। सक्ने हुँदो हो त म त्यो जङ्गलकै बाटो भएर आउँथेँ, तर यो शरीरले कहिलेकाहीँ साथ नदिँदो रहेछ। बाध्य भएर बसको यात्रा गर्नु पर्यो हिजो। तिमी नभएको भए मलाई हिजै भेट्थे। तिमीलाई लाखौँ लाख धन्यवाद। मलाई लाग्यो म कुनै चलचित्रको डरलाग्दो दृश्य हेर्दै थिएँ। द्वन्द्व अनि प्रतिद्वन्द्वमा मेरो नायकले विजय प्राप्त गरे झैं लाग्यो। साँच्चै नै मलाई रोहिणी वास्तविक जीवनको नायक थिइन्। उनको त्यो साहसिक यात्राको एउटा छेउ म पनि हुन पाउँदा अत्यन्तै खुसी लाग्यो। काठमाडौँमा बसेर उपचार गर्न सम्भव थिएन, किनकि त्यति बेला हर रात घर घर खन्तलासीको लागि आर्मी हिँड्थे। भेटिहाल्ने डर थियो। उनको कान्छी फुपूको सल्लाहमै उनी अब भारतको काश्मीरमा उनको माइली फुपूकोमा जाने बन्दोबस्त मिलाइयो। अनगिन्ती बिछोडका क्रममा यो बिछोड पनि पीडादायक नै थियो, तर पनि उनको जीवन रक्षार्थ यो सबै म चुपचाप स्वीकार गर्दै थिएँ। विदाईको हातहरू हल्लाउँदै गर्दा मेरो मुटु पनि बेजोडसँग हल्लिँदै थियो। त्यसपछि हाम्रो भेट हुन सकेन। म कहिलेकाहीँ कान्छी फुपूकोमा पुग्थेँ उनको हालखबर जान्न। यस्तै 2 वर्षपछि सुने मेरो मुटुको टुक्रा त अरू कसैको भइसकी छिन्। फुपूकोमा कति बोझ भएर बस्नु भन्ठानी छिन् क्यारे। फुपूकै सहमतिमा फुपूले नै हेर्नु भएको केटासँग विवाह गरी छिन्। मेरो मुटु त्यस दिनदेखि अरू कसैको लागि धड्किन थालिसकी छिन्। भाग्यको यो खेलमा म हारेको थिएँ। आज उनै मेरो रोहिणी मेरो अगाडि उभिरहेकी थिइन्। आफ्नै छुट्टै संसारमा रमाउँदै थिइन्। उनी आफ्नो जीवनबाट सन्तुष्टि थिइन्। आफूले प्राप्त गर्न नसके पनि म खुसी थिएँ उनको त्यो जीवनबाट। मेरो मनसाय अब उनी यतै बसुन् भन्ने थियो। अब त द्वन्द्व पनि सकिएको थियो। भूमिगतहरू सबै स्वतन्त्र जीवनयापन गर्न थालिसकेको थियो। उनलाई कुनै खतरा थिएन। त्यसैले भने अब यतै बसे हुन्छ नि। केही सकारात्मक प्रतिक्रियाको प्रतीक्षामा म थिएँ, तर उनीमा कुनै उमङ्ग थिएन। मेरो सुझावमा कुनै लगाव देखिन। वास्तै गरिन, बरु भन्न थालिन्। परिवर्तनका आशाले ज्यानै फालेर क्रान्तिमा आफूलाई होमे। त्यत्रो त्याग गर्यो, तर खै सोचे जस्तो केही भएन। गरिब निमुखा अझै उस्तै छन्। सम्पन्न झन् सम्पन्नशाली हुँदैछन्। नाटकीय परिवर्तन भएको छ। हामी आम जनताले सोचे भन्दा फरक छ यो परिवर्तन। भइगयो, छाडिदेऊ यस्ता कुराहरू। म उतै जान्छु, बस्दिन नेपालमा। जहाँ गए पनि बाँच्नै पर्ने हो, जसरी पनि पेट भर्ने नै हो। वाक्क लागिसक्यो यो बेतुकको परिवर्तनले। उनको कुरा सुनेर मलाई उदेक लाग्यो। कुनै दिन उही रोहिणी अञ्जना बनेर हिँड्दा कस्ता कस्ता परिवर्तनका भाषाहरू बोल्थिन्। आज उनी रोहिणीमा यस्तो निराशपन देख्दा कता कता दुखेको महसुस गरे। साँझ पर्न थालेको थियो। उनी अब उकालो चढ्न आतुर थिइन्। रात पर्ने अगावै माइती पुग्न व्यग्र थिइन्। त्यसैले मैले उनलाई त्यहाँबाट बिदा गरेँ। उनी अब त्यो ठाडो उकालो बिस्तारै चढ्दै थिइन्। म भने उनले भनेका परिवर्तनका कुराहरूमा घोल्लिन थालेको थिएँ। केही छिन विश्लेषण गरेँ। साँच्चै नै नेपाली जनताले चाहेको परिवर्तन आएको थियो? ती अनाम बेनाम शहीदहरूको सपनाले कुनै रङ्ग ल्याएको थियो त? गाउँ गाउँमा अझै उही टुकीकै सहारामा ती बुढी आमाहरू ढिकी जाँता गर्दैछन्। अनि पुलको अभावमा ज्यानै जोखिममा पारेर तुहिन चढेर विद्यार्थी भाइ बहिनीहरू खोला तर्दैछन्। नेपाली छोराछोरीहरू विदेशी भूमिमा आफ्ना रगत बगाउँदैछन्। त्यो तातो मरुभूमिमा जल्दैछन्, धपधपी बल्दैछन्। माओवादी पक्षका होस् वा सैनिक र सर्वसाधारण पक्षका होस्, जो जसले आफ्नो ज्यान गुमाए, ती सबै आखिर नेपाल आमाकै सन्तति थिए। 12 वर्षे जनयुद्धले के परिवर्तन ल्यायो भन्ने बारे म अझै घोत्लिँदैछु, विश्लेषण गर्दैछु। सायद यसको परिवर्तन थाहा पाउन बितेका वर्ष बिताए। अझै कुर्नै पर्ने भएको छ। म प्रतीक्षामा नै छु। डर लाग्दैछ कतै प्रतीक्षामै बित्ने त होइन यो पुरै जीवन। तै पनि सास रहन्जेल आस भने जस्तै पर्खनु सिवाय अरू कुनै विकल्प पनि त छैन।
बीना तामाङले लेख्नुभएको युद्धभित्रको प्रेम तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको साथ र सहयोगको अपेक्षा सहित आजलाई बिदा हुन्छु। नमस्कार।